एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। स्पोन्सर्ड बाई ओजिस आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर। वी केयर टु क्योर लोमस सर्भिङ सिन्स 3 डिकेड्स। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन। नमस्कार, आजको आवर हेल्थ कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी कर्मचारी अस्पतालका रूपमा चिनिएको निजामती कर्मचारी अस्पताल अर्थात् सिभिल सर्भिस हस्पिटलका बारेमा कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ अस्पतालका कार्यकारी निर्देशक डाक्टर बिमल थापाज्यू। डाक्टर, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। कतिको व्यस्त हुनुहुन्छ? व्यस्त छ। जस्तो कुरा गरौँ डाक्टर, यहाँ चाहिँ सिभिल सर्भिस अस्पताल होइन, योभन्दा अगाडि पनि विभिन्न प्रकारका अस्पतालहरूमा निर्देशक भएर सञ्चालन गरिसक्नु भएको छ, काम गरिसक्नु भएको छ। सिभिल सर्भिस हस्पिटल र अन्य सरकारी अस्पतालमा कुन हिसाबमा फरक छ? सिभिल सर्भिस हस्पिटल पनि एउटा चाहिँ अब गभर्मेन्टकै हस्पिटल हो त होइन, तर जस्ट एउटा फरक त्यति मात्र, अरू पहिले सञ्चालन भइसकेको हस्पिटल हुन् भने यो चाहिँ अब सुरुबाट जिरोबाट सञ्चालन गर्ने मौका मैले पाएँ। हजुर। र हामीले चाहिँ गभर्मेन्ट हस्पिटल किन चाहिँ प्राइभेट जस्तो हुन सक्दैन, र गभर्मेन्ट हस्पिटल किन चाहिँ एफोर्डेबल मात्र होइन कि प्रम्प्ट र क्वालिटी सर्भिस गुणस्तरीय र छिटो छिटो सर्भिस सेवा दिन किन सक्दैन, यदि प्राइभेट सेक्टरले दिन सक्छ भने सरकारी अस्पतालले किन दिन सक्दैन भन्ने सोचका साथ हामीले यो अस्पतालको सञ्चालनमा सुरुदेखि त्यो सोचबाट हामीले चाहिँ यसलाई सञ्चालन गर्ने प्रयास गऱ्यौँ। फरक यति हो, अब अरू अन्य अस्पतालहरू चाहिँ अब 50 वर्षदेखि अब 125 वर्षभन्दा बढी पुरानो वीर अस्पताल, 88 वर्षभन्दा पुरानो तपाईँको आर्मी अस्पताल, 34-35 वर्ष पुरानो तपाईँको टिचिङ भो पुलिस हस्पिटल, त्यस्तै अरूहरू छन् होइन। अब त्यो कार्य त्यो पहिलाको सुरुमा जुन सञ्चालन गर्ने सिलसिलामा त्यो बेलाको मोडालिटी र अहिलेको समयक्रम र बिरामीहरूको चाहिँ इन्ट्रेस्ट होइन त्यो फरक भयो नि, त्यसैले त्यो किसिमले हामीले चाहिँ यसलाई सञ्चालन गर्ने प्रयास गरेका। भनेपछि निजी अस्पतालको धारणालाई चाहिँ भित्राउन खोज्नु भएको छ यहाँले? खास यस्तो हो, त्योभन्दा पनि के हो भने जस्तो सरकारको अरबौँ रुपियाँ लगानी हुने एउटा सरकारी हस्पिटल त्यो निजी जस्तो प्रम्प्ट र क्वालिटी सर्भिस दिन सक्ने किन हुन सक्दैन, जबकि निजी एउटा व्यक्ति अथवा 10 व्यक्तिले लगानी गरेको एउटा हस्पिटलले चाहिँ हुन सक्ने, एउटा गभर्मेन्ट सेक्टरको अरबौँ लगानी राज्य पछाडि भएको हस्पिटल चाहिँ हुन नसक्ने किन, हामीले त्यहाँ चाहिँ एनालाइसिस गऱ्यौँ होइन, र त्यो गरेको त्यसबाट हामीले एड्रेस दिन चाहिँ प्रयास गऱ्यौँ। र भनेपछि यहाँको विचारमा अहिले सिभिल सर्भिस हस्पिटलले गुणस्तरीय सेवा प्रवाह गरिरहेको छ कि छ? अब म आफैले त्यसरी भन्न त मिलेन, तर आज नेपालमा कुनै पनि सरकारी हस्पिटलमा विशेषज्ञ चिकित्सकले मात्र हेर्ने, विज्ञहरूले मात्र हेर्ने ओबिडी सर्भिस जस्तो दिने हस्पिटल कुनै छ भने त्यो सिभिल हस्पिटल मात्र। हामी डे फर्स्टबाट विशेषज्ञ सेवा 24 घन्टा 24 आवर जुन रूपमा होस् बरु दिन सकिँदैन नदिने, तर जे दिने हो विशेषज्ञ सेवा दिने, हामी त्यो मोटोको साथ चाहिँ हामीले सञ्चालन गऱ्यौँ। र त्यही कारणले हुनसक्छ अब धेरैभन्दा धेरै आज तपाईँको मैले 2066 साल माघको 7 गते इन्डोर इमर्जेन्सी र अपरेसन सुरु गरेको, भनेपछि अस्तिको माघ 7 गते सिद्धिएर अहिलेको 6 वर्ष 5 महिना भयो अहिले होइन, 6.5 वर्षको पिरियडमा तपाईँले अहिले हामीले म्याक्सिमम 1000 बढी बिरामीलाई हामीले सर्भिस दिन सक्दैनौँ, र यदि हामीले आएको सबै बिरामीलाई सर्भिस दिने हो भने हामी कहाँ 2000 बिरामी अहिले पनि ओबिडीमा आउँछ तर एक दिनमा, र हामी कहाँ हाम्रो भौतिक क्षमता भनेको मतलब पूर्वाधार चाहिँ त्यो 132 बेडको त्यो चाहिँ निजामती कर्मचारी 80,000 कर्मचारीलाई बनाइएको भौतिक संरचना हो, तर हामीले सञ्चालन गर्ने सिलसिलामा सरसल्लाहमा दिएको कारणले अब सर्वसाधारणहरूको पनि चाप धेरै बढेको कारणले गर्दा अहिलेको वर्तमान एक्जिस्टिङ फिजिकल फेसिलिटी चाहिँ त्यो बिरामीको चाहिँ हाम्रो जुन फ्लोलाई चाहिँ कोप गर्न सकेको छैन।
भनेपछि अहिले पछिल्लो समयमा निजामती अस्पतालमा बिरामीहरूको एकदमै भिडभाड र बिरामीहरूको एकदमै चाप बढेको देखिन्छ होइन तर त यहाँहरूले चाहिँ जुन ओपिडी सिस्टममा चाहिँ अलिक फरकपना ल्याउनु भएको रहेछ कि जस्तो 5 बजे कुनै बिरामी चेकअप गर्न जानुपर्नेछ भने 5 बजे चाहिँ बिहानै उठेर टोकन लिन जानु पर्यो र टोकन लिएपछि फेरि ओपिडी सुरु हुन्छ 10:30 बजे ओपिडी सुरु हुन्छ होइन र ओपिडीमा फेरि त्यस्तै भिड त्यति नै समय उसले खर्चनुपर्ने अवस्था छ र एउटा 5 बजे टोकन लिएको बिरामीको भनौँ 2-3 बजेतिर पालो आउँछ 2-3 बजेभित्रमा पालो आउँछ पालो आएपछि त्यो बिरामीको जस्तो रगतहरू परीक्षण गर्नु पर्यो अब ल्याबमा बिरामीलाई पठाउनु पर्यो भने फेरि ल्याबमा पनि त्यस्तै भिडभाड त्यो रिपोर्ट निस्किनु पर्यो रिपोर्ट निस्किँदाखेरि पनि त्यस्तै भिडभाड 1-2 दिन कुर्नुपर्ने अवस्थाहरू चाहिँ देखिएको छ यसलाई कसरी व्यवस्थापन गर्ने यसमा के हो के छ भने वास्तवमा मैले अलिअलि भनिसकेँ यो नितान्त निजामती कर्मचारीको लागि आर्मी पुलिस सशस्त्र अस्त्र जस्तै निजामती कर्मचारीको लागि निजामती कर्मचारी यतिजना छन् र तिनको लागि यो क्षमताको अस्पताल भए पुग्छ भनेर कल्पना गरेर बनाइएको अस्पताल हो तर सञ्चालनको सिलसिलामा सुरुबाट हामीले चाहिँ अब हाम्रो जुन निकायले निजामती कर्मचारी अस्पतालबाट सर्वसाधारण समेतलाई पनि सेवा दिउँ दिनपर्छ भन्ने एउटा निर्णय भएको कारणले दिने सिलसिलामा अहिले तपाईँको चाहिँ हामी कहाँ डाटालाई हेर्ने हो भने 1/3 चाहिँ निजामती कर्मचारी अथवा उनका परिवार र 2/3 चाहिँ तपाईँको हामीले सेवा दिन सकेकोमा 2/3 चाहिँ तपाईँको सर्वसाधारण र 1/3 चाहिँ निजामती कर्मचारी उनको परिवार छन् र 2072 सालको चाहिँ भदौ 1 गतेबाट हामीले यो टोकन सिस्टम लागू गरेको त्यो लागू गराउँदा अगाडि के थियो त एउटा कुरा फेरि एकै कुरा क्लियर गर्यो भने निजामती कर्मचारी अस्पताल भएको कारणले निजामती कर्मचारीको लागि केही चिज केही प्रायोरिटी छ जस्तो कि 9 बजेदेखि टिकट चाहिँ निजामती कर्मचारीलाई मात्रै हुन्छ सर्वसाधारणमा 10 बजेबाट मात्रै हुन्छ हिजोको दिनमा 10 बजे टिकट काट्नको लागि सर्वसाधारण चाहिँ 6 बजेदेखि भौतिक रूपमा उभिनु पर्थ्यो 10 बजेसम्म काउन्टरमा उभिनु पर्थ्यो पिसाब गर्न गयो भने मेरो लाइन कसरी मिद्देला कि भन्नु पर्थ्यो अथवा निजामती कर्मचारीलाई पनि त्यही पर्थ्यो भने हामीले त्यस्तो त त्यो भएन भनेर हामीले चाहिँ यो टोकन सिस्टम फर्स्ट कम फर्स्ट तर निजामतीको बेग्लै छ पब्लिकको बेग्लै छ होइन किन निजामतीको 1 आवर प्रायोरिटी छ र त्यसपछि पब्लिकको छ त्यही 10 बजेदेखि पब्लिक निजामी सहयोग पाउँछ त्यसलाई चाहिँ भौतिक रूपमा उभिन नपरोस् भन्नको लागि चाहिँ हामीले टोकन सिस्टम गरिदिएका हौँ तर कुरो के भइदियो भनेदेखि अब 7 बजे टोकन लिनको लागि पनि उहाँहरू चाहिँ फेरि 5 बजेदेखि लाग्नु थाल्नुभयो अब हामी के गर्दैछौँ त अब यसको सोल्युसन हामीले वास्तवमा ई टिकेटिङ सिस्टम लागू गर्न खोजिरहेका छौँ ई टिकेटिङ निजामती कर्मचारीको प्रायोरिटीलाई नमिचिने गरी ई टिकेटिङ सिस्टम लागू गर्न खोज्दैछौँ यसको लागि हामीले केही यो सफ्टवेयर बनाउने ग्रुपहरूसँग सल्लाह गरेका छौँ मलाई लाग्छ एउटा टिमले अब यो 1-1.5 हप्ता जतिमा हामी प्रपोजल ल्याउँछौँ भनेको छौँ एउटा टिमले चाहिँ ल्याएको थियो उसले चाहिँ के हुने भने प्रत्येक बिरामीलाई 30 रुपियाँ एक्स्ट्रा पैसा लाग्ने भयो मैले भने 50 रुपियाँको टिकट छ 30 रुपियाँ चाहिँ ई टिकेटिङ भनेको भन्दा त्यो अलिकति एक्सपेन्सिभ भयो कि भन्ने हाम्रो चाहिँ मातृनिका हाम्रो छलफल भयो र अहिले अर्को टिममा लगाएको छौँ यदि कस्ट वाइज थोरै सस्तो पर्छ भने चाहिँ पर्छ भने हामीले ई टिकेटिङ सिस्टम गरिदिन्छौँ जसले गर्दा घर घरै बसेर पनि तपाईँले टिकट काट्न सक्नुहुन्छ घरमा यहाँ हस्पिटल आउनु पर्दैन तर सबै बिरामी त्यस्ता किसिमका हुँदैनन् हामी कहाँ आउने सर्वसाधारण 80% बिरामीहरू गाउँका छन् जसले त्यो ई टिकेटिङ सिस्टम बुझ्दैन तिनको लागि हामीले त्यहीँबाट सिस्टम मिलाउनुपर्छ जोलाई चाहिँ अब निजामती कर्मचारी भए जो चाहिँ त्योसँग फ्यामिली हुन्छ तिनीहरूको लागि यो ठिक छ अरू पब्लिकको लागि चाहिँ हामी प्र्याक्टिस गर्दै जान्छौँ अब त्यो यसलाई एड्रेस गर्दै जाने हो यो त भयो टोकनको कुरा टिकट काट्ने अब जस्तो मुख्य उद्देश्य त निजामती कर्मचारीलाई प्राथमिकता दिएर बनाइएको अस्पताल हो तर हामीले अस्पतालमा देख्छौँ एकजना कुनै निजामती कर्मचारी चेकअप गर्न जाने हो भने उसले एक दिन अफिसै बिदा लिएर जानुपर्ने स्थिति छ भनेपछि अब आउँदा दिनमा यसलाई पनि यहाँहरूले व्यवस्थापन गर्नेतर्फ लागिराख्नु भएको छ यसमा अब के हुन्छ भने अब यी टिकेटिङै भएपछि के हुन्छ भने उहाँको पालो टिकट काट्दै उहाँले घरैबाट टिकट बुक गर्नुहुन्छ पेमेन्टै हुन्छ होइन अघिल्लो दिन होस् म 6 दिन पछाडि डायबिटिजको पेसेन्ट म फलोअप गर्नु पऱ्यो भने चाहिँ उहाँले आफ्नै हाम्रो डाक्टरको लिस्ट हेर्नुहुन्छ जस्तो अब फिजिसियन गाइनेकोलोजिस्ट अर्थोपेडिक सर्जन के विषयको उसले हेर्छन् यो त्यहाँ हेर्नुहुन्छ हेरिसकेपछि मलाई यो दिन जाने भने त्यो दिनको उहाँ त्यो लिस्टमा हेर्नुहुन्छ फलाना डाक्टरलाई देखाउँछु म अनि उहाँले टिकट ई टिकेटिङ गर्नुहुन्छ मेरो त 12:50 पालो आयो भने त्यहाँ उहाँ त्यहीँ बुक हुन्छ कि ठ्याक्क पेमेन्टै त्यही हुन्छ अनि उहाँ चाहिँ 10-15 मिनट अगाडि चाहिँ हस्पिटल आउनु पऱ्यो आइसी जचाउने भयो एउटा भयो
अब दोस्रो कुरो के छ भने तपाईँको हामी फर्स्ट आवरमा जति यसैका बिरामीहरू अब तपाईँलाई म हुन्छु 700 व्यक्तिले हामीसँग ल्याब टेस्ट गर्छ कुरा सुन्नु न हामी कहाँ डोर इज ओपन टु द अल सिभिल हस्पिटलमा जजाएका मान्छेले मात्रै त्यहाँ ल्याब टेस्ट गर्न पाउँदैन सिभिल हस्पिटलमा जजाएका मान्छेले मात्रै त्यहाँ एक्सरे सिटी एमआरआई गर्न पाउँदैन तपाईँको विश्वको कुनै पनि ठाउँमा हस्पिटलमा जजाएका मान्छेले उहाँले हामी कहाँ नजाए पनि हाम्रो फेसिलिटी उनीहरूले युज गर्न पाउँछ ल्याब टेस्ट गर्न पाउँछ एक्सरे गर्न पाउँछ एमआरआई गर्न पाउँछ सिटी गर्न पाउँछ त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले 50% क्लाइन्ट हाम्रो बिरामी हामीको जो बाहेक नै अरू पनि आउँछन् जस्तो बिहान तपाईँको चाहिँ 7 to 9 o'clock हाम्रो ल्याब टेस्टमा हेर्ने हो भने मलाई थाहा छ आधा घन्टा मिनिमम उहाँले क्यू गर्नुपर्छ त्यो आधा घन्टा क्युमा बस्नेमा हामीले चाहिँ 350 मान्छे त तपाईँको 7 to 9 o'clock मात्रै ल्याब टेस्ट गर्न आउँछ तर यसको लागि पनि हामीले के गरेको छौँ हाम्रो भौतिक संरचना अलिअलि मिले चाहिँ अलिकति बढाउँदैछौँ हामी एउटा ठुलो हल छ त्यो स्टोर थियो त्यसलाई हामीले अहिले ल्याब सेटअप तयार गर्दैछौँ मलाई लाग्छ विथिन मन्थ्स चाहिँ तपाईँको हाम्रो अहिले जहाँ ल्याबको चाहिँ कलेक्सन ठाउँ छ त्यहाँ हामीले चाहेर पनि मान्छे पठाउन सक्दैनौँ किन ठाउँ छैन अलिकति ल्याबको कुरा गर्दाखेरि डक्टर पछिल्लो समयमा निजामती कर्मचारी अस्पतालको ल्याबका चाहिँ अलिकति समस्याहरूका गुनासाहरू सुनिन्छन् होइन जस्तो भनौँ कुनै एउटा ब्लड ग्रुपिङ गर्नुपर्ने छ भने ब्लड ग्रुपिङमा चाहिँ गलत गरिदिने अनि कुनै बिरामीको कुनै एउटा रगतको परीक्षण गर्नुपर्ने छ भने त्यो परीक्षणको लागि नभएर अर्कै परीक्षणको लागि पठाउने एउटै बिरामीलाई चाहिँ पटक पटक रगत झिक्नुपर्ने र हामीले देख्दाखेरि पनि जुन ल्याबमा चाहिँ अलिकति हो हल्ला कर्मचारी नै भित्र स्वास्थ्य कर्मीभित्र नै अलिक बढी चाहिँ हो हल्ला भएको हो कि जस्तो चाहिँ अनुभव गरिरहेका छौँ यसलाई कसरी सुधार्ने यसमा चाहिँ अब एउटा कुरा सुन्नु म भन्छु अब ह्युमन एरर अफकोर्स हुन्छ तपाईँको अब दिनमा 700 मान्छेले ल्याब टेस्ट जनाले गर्दाखेरि भनेपछि मैले यहाँलाई भन्छु 25 त बायोकेमिस्ट टेस्ट मात्रै हुन्छ होइन त्यो हुने सिलसिलामा अब हामीसँग म्यानुअली के हुन्छ मेसिनले गर्दैन भन्दाखेरि आजको दिनसम्ममा हाम्रो ब्लड ग्रुपिङ गर्दैन मेसिनले होइन अर्को हाम्रो केले गर्दैन तपाईँको एचआइभी के अरे त्यो भिडिआरएल टेस्ट युरिन र स्टुल टेस्ट चाहिँ हाम्रो चाहिँ मेसिनले गर्दैन त्यो हामीले म्यानुअली गर्नुपर्छ होइन र अहिले हामीले यस्तो यहाँले भने जस्तो कुनै ह्युमेनहरू भएको छ त्यो हामी अडिट पनि गरेका छौँ अडिट गरेर हामीले त्यसलाई इम्प्रुभ गर्ने सिस्टम जस्तो तपाईँको हामी पहिला बार कोडिङ थिएन नि होइन आज चाहिँ बार कोडिङ सिस्टमले गर्दा 99% तपाईँको त्यो ह्युमेनहरू स्याम्पल क्रस हुने हुन्छ नि अब पहिला त व्यक्तिले लेख्नु पर्थ्यो नि अब ट्याक्क त्यो ऊ भइसकेपछि के अरे बार कोडिङ भएपछि त तपाईँको ठ्याक्क कोडिङ हुन्छ कोड भएपछि तपाईँको मेसिनले चाहिँ के गर्छ नि स्क्यान गर्ने बित्तिकै त्यो त्यसले के टेस्ट गर्नुपर्ने मेन्थ्यो त्यसले हेर्छ त्यो स्क्यान गर्ने बित्तिकै बायोकेमिस्ट्री इमोलोजी हेमाटोलोजी गर्छ क्या त्यसले गर्दाखेरि त्यो चाहिँ यो ह्युमन एरर मिनिमाइज भयो अब हामी अहिले अब यो ब्लड ग्रुपिङ र क्रस म्याचिङको लागि हामीले अटोमेटेड मेसिन ल्याएको छौँ अहिले अब यसको रियाजेन्ट हामी किन्दैछौँ यो नयाँ आर्थिक वर्षमा यो अलिकति यो चाहिँ अब तपाईँको विथिन ए मन्थ तपाईँको सञ्चालन आउँछ आइसकेपछि चाहिँ जुन मान्छेबाट हुने युरोड चाहिँ त्यो त्यसबाट त्यो चाहिँ जान्छ अब मुख्य कुरो चाहिँ हामी कहाँ समस्या के छ भने स्पेस छैन नयाँ टिकाने मन्दार हो भन्यो भने हामीले अरूलाई नदिने हो भने निजामतीलाई एकलाई त एकदम 5-star होटल जस्तै गर्न सकिन्छ तर अब हामी त्यो सर्भिस सबैलाई दिउँ राम्रो गरौँ होइन किनभने तपाईँलाई म गर्वका साथ भन्छु आज तपाईँको चाहिँ फ्लोसाइटोमेट्री सर्भिस जुन भन्छ नि होइन त्यो सर्भिस नेपालमा छ भने यहाँ छ तपाईँको स्टिम सेल ल्याबको सर्भिस तपाईँको कहीँ छ भने त्यो नेपालमा हामी कहाँ छ मोलिकुलर ल्याबको सर्भिस कहीँ छ भने त्यो अहिले हामी कहाँ छ होइन र हामी स्वास्थ्य मन्त्रालयबाट अनुमति मागिरहेछौँ अब सायद तुरुन्तै हुँदैछ र बोन म्यारो ट्रान्सप्लान्ट एउटा वर्ल्ड क्लास लेभलको स्ट्यान्डर्डको कुनै हुने लागेको छ भने त्यो सिभिलमा हुँदैछ र द्याट इज इन द लोएस्ट प्राइस होइन तपाईँको अमेरिकामा गर्नुभयो भने 5 crore रुपियाँ लाग्छ इन्डियामा गर्नुभयो भने 35 lakh रुपियाँ लाग्छ हामी मिनिमम 5 lakhसम्म गर्ने प्रयास गर्दैछौँ कस्ट हामीलाई नाफा कमाउनु छैन नि तर के अरे रनिङ कस्ट त निकाल्नु पऱ्यो किनभने सरकारले दिँदैन त्यसको लागि र अब अर्को कुरा डाक्टर जस्तो भनौँ 1-2 years अगाडिसम्म चाहिँ एकदमै नाम चलेको थियो कि कर्मचारी अस्पताल सबैभन्दा चाहिँ सफा अस्पतालका रूपमा चाहिँ चिनिन्थ्यो होइन अहिले पछिल्लो समयमा आएर फोहोर व्यवस्थापनमा हेऱ्यो भने अलिकति लापरवाही जस्तो चाहिँ देखिन्छ यसलाई यहाँले कसरी चाहिँ व्यवस्थापन गर्ने सोच राख्नु भएको छ वेस्ट म्यानेजमेन्टको चाहिँ अब यो हाम्रो फोहोर मैला विकास केन्द्र भन्ने नेपाल सरकारको एउटा इन्डिपेन्डेन्ट बडी छ स्थानीय के अरे यो सहरी विकास मन्त्रालय अन्तर्गतको होइन र सेग्रिगेसन तपाईँको वार्डमा सेग्रिगेसन भएर तपाईँको अनसाइट एडुकेसन भएर र त्यसलाई चाहिँ
त्यो सेलिगेट गर्ने गरिसकेपछिको त्यसलाई प्रपर वेमा वेस्ट म्यानेजमेन्ट गर्ने सिस्टम र कहीँ छ भने नेपाल कुनै पनि हस्टलमा छ भने त्यो चाहिँ मैले भनेको होइन यो नेपाल सरकारको शहरी विकास तथा मन्त्रालय जसको फोहोर मैला विकास केन्द्रले तपाईँ त्यतिखेर किशोर थापा सचिव हुनुहुन्थ्यो त्यस्तै उहाँहरूको टिमले थाहा नदिकन अचानक नेपालका काठमाडौँ भ्यालीका सबै हस्टलहरूको गर्दाखेरि सिभिल हस्टेल चाहिँ नम्बर वानमा वेस्ट म्यानेजमेन्ट रहेछ भन्ने भयो। दोस्रो कुरो चाहिँ अर्को यहाँले भनेको के हो भने यस्तो हाम्रो भूकम्प पछाडि हाम्रा केही चाहिँ जस्तो जमिन तलमाथि अलिकति भएको त ठुलो चिज केही भएको छैन त्यसले गर्दाखेरि थोरै थोरै हामी त्यहाँ टाल्छौँ टालिसकेपछि फेरि त्यो तलको एकदम कन्क्रिट छ त्यो माथि चाहिँ प्लास्टर गरे पनि फेरि च्यातिनको जाँदो रहेछ त कि एक महिनामा यस्ता किसिमको समस्या बाहेक चाहिँ त्यो रेटहरू छ। अब हजारौँजना मान्छे आएको कारणले गर्दाखेरि हामीले हामी पनि जति जुन किसिमले सरसफाइ अझ राम्रो हुन सक्नुपर्छ त्यो अझ नभएको मेरो विचारमा आज यहाँ म आउनुभन्दा अगाडि हाम्रो वेस्ट म्यानेजमेन्टको फोकल पर्सनले अहिले हामीले हामी बाथरुममा पनि बाथरुम सफा गर्न पनि हातले सफा गर्नु हुँदैन होइन तपाईँको वेट एन्ड ड्राई क्लिनर ड्राई त यो कार्पेटको लागि हो तर वेट भनेको भ्याकुम चाहिँ त्यो टोयलेट सफा गर्नलाई होइन हामीले प्रत्येक ओपिडीमा राखिदिनेको लागि पनि अहिले हामी भर्खर आज हिजो आयो आजबाट हुन्छ र ड्राई मोप र वेट मोपको लागि चाहिँ जुन कसरी गर्ने भनेर ट्रेनिङ दिनेलाई चाहिँ आज सायद यो एक डेढ बजीतिर हाम्रो एउटा टिमले म्याराडाउन टिमले त्यो गर्दैछ। अब सरसफाइ चाहिँ यस्तो वास्तवमा जति गर्यो त्यति राम्रो अझै गर्नुपर्ने छ। अर्को कुरा गरौँ डाक्टर, जस्तो यहाँहरूको अस्पतालमा त्यसमध्ये पनि इमर्जेन्सी वार्डमा बिरामीको अत्याधिक चाप देखिन्छ। नेपालका दुर्गम क्षेत्रबाट चाहिँ बिरामीहरू आउनुभएको हुन्छ तर के देखिन्छ भने अस्पतालमा सया अभाव देखाएर बिरामीहरूलाई निजी अस्पतालमा पठाउने अथवा चाहिँ अन्य अस्पतालमा रिफर गर्ने कि भन्ने खालका चाहिँ कुराहरू पनि अहिले पछिल्लो समयमा आइरहेका छन्। यो वास्तवमा सयाकै अभाव भएर निजी अस्पतालमा पठाइएको हो यसमा म तपाईँलाई क्लियरली भनिदिन्छु। अब यसमा चाहिँ आजको बिरामीको चाप चाहिँ हामीले ठेक्ने हो भने हामीसँग 500 बेड चाहिन्छ र यो 120 बेडको निजामती कर्मचारी अस्पताल बन्ने सिलसिला 132 बेड भए मात्रै हो 120 बनाएको र अहिलेको जति लोड छ नि त्यो लोडलाई ठेक्ने हो भने हामीले आएको बिरामी सबैलाई भर्ना गर्ने हो भने हामीले 132 बेडमध्ये हामीले भिजिटर रुमहरूलाई समेत गरेर 167 चाहिँ बेड बनाएर हामीले राखेको छौँ होइन र अब जहाँसम्म कुरो चाहिँ आएको सबै बिरामीलाई भर्ना गर्न सकिन्छ भने इभन निजामती कर्मचारीलाई पनि हामी भर्ना गर्न सक्दैनौँ किनभने त्यो इमर्जेन्सीमा आइसकेको बिरामी चाहिँ यो निजामती र पब्लिक भनेर चाहिँ सिभिरिटीको अनुसार चाहिँ हामीले राख्छौँ। त्यो निजामती भएको कारणले चाहिँ अब सिरियस अर्को बिरामी पब्लिक छ भने त्यसलाई नराखेर यता गर्दैनौँ एउटा त्यो कुरो। दोस्रो कुरो हाम्रो जुन अहिले क्यापासिटीले जति छ क्यापासिटी त्यो क्यापासिटीले सबै आएको बिरामीलाई हामी एडमिट गर्न सक्दैनौँ यो कुरो फ्याक्ट हो। दोस्रो कुरो हामी टिचिङ बिर्जाउ भन्छौँ तर तपाईँलाई थाहा छ टिचिङ रिङ के छ त्यसैले हामीले के भन्छौँ भने इमान्दारी कुरा भन्छौँ हामी भने जस्तो तपाईँको चाहिँ केएमसी छ तपाईँको चाहिँ किस्ट मेडिकल छ तपाईँको एनएमसी छ होइन यु क्यान गो दियर अथवा पाटन हस्पिटल जानुहोस् तर जस्तै हामी कहाँ अलिक भिड छ त्यस्तै भिड तपाईँको टिचिङ र बिर्जाउ पनि छ होइन हामीले त तपाईँलाई झारटार दिनको लागि त ल तपाईँ जाऊ भन्न त मिल्यो तर तपाईँ त्यहाँ गएर पनि फेरि अरूतिर जानुपर्ने हुन्छ त्यसैले तपाईँको चोइस हो तर हामी चाहिँ नर्भिक जाउँ बिहानमी जाउँ ओम जाउँ भने कसैले पनि भन्दैन एक कुरो है। र दोस्रो कुरो अर्को समस्या केमा छ भनेदेखि तपाईँको यो क्रिटिकल केयरमा आइसियुमा होइन तपाईँको हामीसँग जम्मा 4 बेडको आइसियु छ इज फ्याक्ट र हामी हाम्रै बिरामी भर्ना भएको बिरामी पनि आइसियुमा राख्नुपर्ने हुनसक्छ र त्यो सधैँ प्याकै हुन्छ त्यो त टिचिङ पनि छ बिरामी पनि प्याक छ होइन हो त्यस्ता बिरामी चाहिँ तपाईँको यो के अरे इभेन के अरे त्यो प्राइभेट मेडिकल कलेजहरूमा मेडिकल कलेजहरू किनभने मेडिकल कलेज पनि गभर्मेन्ट हस्पिटल पछिको सस्तो भनेको मेडिकल कलेजै हो होइन रिलेटिभली मलाई लाग्छ त्यहाँ पनि प्याक हुन्छ त्यहाँदेखि थोरै छ त्यस्तै बिरामी चाहिँ कहिलेकाहीँ अब त्यहाँ पनि नपाउने भएर प्राइभेटमा जाने बेग्लै हो फेरि अहिले चाहिँ हामी फेरि तिमीलाई चाहिँ केएमसी नै जाउँ तिमीलाई चाहिँ उसमै बिरमै जाउँ टिचिङमै जाउँ भनेर भन्न सक्दैनौँ हामी तपाईँ जानुहोस् जहाँ जहाँ पनि जानुहोस् भिर हस्पिटल टिचिङ जानुहोस् र जस्तै यहाँ समाज प्रायः त्यहाँ पनि हुनसक्छ बुझ्नुहोस् अथवा मेडिकल कलेज जानुहोस् होइन अब अन्त जाने हो भने त उहाँको चोइस हो तर हामी कुनै पनि मेरो स्टाफले तपाईँको यो एउटा कुरा तपाईँ मैले सुन्न आएको के छ भने कति हस्पिटलहरूमा तपाईँ कमिसनको खेल तपाईँको एम्बुलेन्सले कमिसन खाने तपाईँको डाक्टरले कमिसन खाने सिभिल अस्पतालमा यो खेल छैन। यदि तपाईँलाई म भनिदिन्छु सिभिल हस्पिटल त्यस्तो हस्पिटल हो जसले 15 मिनटमा 8 जना विशेषज्ञ डाक्टरलाई निकालेको छ कुरा भन्नु भन्नु
डाक्टर अब अर्को कुरा गरौँ, जस्तो अलिकति कर्मचारीहरूको कुरा गरौँ न होइन. अब सिभिल अस्पताल त मलाई लाग्छ विकास समिति अन्तर्गत चाहिँ सञ्चालनमा आएको छ होइन. अब चिकित्सकहरूको धेरैको गुनासो सुनिन्छ कि विकास समिति अन्तर्गत चाहिँ उहाँहरू कार्यरत हुनुहुन्छ, उहाँहरू सबै चाहिँ अस्थायीमा हुनुहुन्छ, करारमा हुनुहुन्छ होइन. अब स्थायी हुने चाहिँ सम्भावना एकदमै न्यून देखिएको हुनाले कतिपय गुणस्तरयुक्त चिकित्सकहरू चाहिँ अन्य अस्पतालहरू जाने, अस्पताललाई छोड्ने एउटा प्रावधान देखिएको छ. र अर्को भनेको चाहिँ सिभिल अस्पतालमा पर्फर्मेन्स बेस्ड स्यालेरी भन्दाखेरि भन्दा पनि होइन इन्सेन्टिभ्स बेस्ड चाहिँ स्यालेरीका कुराहरू उठिरहेका छन्. यसले गर्दाखेरि कुनै एउटा भनौँ सर्जन छ, सर्जनको तलब र एउटा मेडिसिनको डक्टर उसको तलबमा चाहिँ 4-5 गुणा चाहिँ अन्तर छ भन्ने खालका चाहिँ एकदमै कुराहरू गुनासाहरू आइरहेका छन्. यसलाई कसरी व्यवस्थापन गर्ने? अब एउटा थाईको कुरो आयो नि, कुनै पनि राम्रो डाक्टरलाई थाई अस्थायी करार भन्ने मतलब भएन. दिस इज द फ्याक्ट. जस्तो म डाक्टर बिमल थापा सिभिल हस्पिटल छोडेको एक महिनामा म 10 लाखको तलब मैले पाउँछु. दिस इज द माई, म त्यति कन्फिडेन्स छु र मलाई यति कन्फिडेन्स छ कि मेरो हस्पिटलको 80% विषय डाक्टरले सिभिल हस्पिटल छोडेपछि अर्को कुनै हस्पिटल प्राइभेटमा गयो भने 10 टाइम्स बढी उसले पैसा पाउँछ. यो म ग्यारेन्टी गर्छु. तर सिभिल अस्पतालले त पाएन नि त. यसो न, यहाँ सुन्नु न, तर सिभिल कोही पनि छोड्नेवाला छैन. तपाईँलाई म भन्छु, एम्सबाट एमसिएच डिएम गरेका, पिजिआई चण्डीगढ चाहिँ एमसिएच डिएम गरेका मान्छे सिभिलमा हस्पिटलमा काम गर्न आउन रेडी छन् होइन. तर हामी सन्दर्भ पनि छैन. र सिभिल हस्पिटलको विशेषज्ञ डाक्टर, कुनै पनि विशेषज्ञ डाक्टरले त्यहाँ छोडेर लोकसेवा पास गरेर गएको पनि छैन एउटा कुरो. दोस्रो कुरो चाहिँ हाम्रो फेरि थाईको प्रोभिजन छैन भन्ने होइन, प्रोभिजन छ. हाम्रो 1 लट त थाई भइसक्यो. हाम्रो अहिले 49 स्टाफहरू डाक्टरसहितका 1 लट थाई भयो. तर हाम्रो प्रोभिजन अलिक फरक छ. हि ओर सी मस्ट बी डेडिकेटेड टु द इन्स्टिट्युसन एन्ड पेसेन्ट्स, कुरा हुँदैन. त्यो भएपछि हि ओर सी इज इलिजिबल फर द पर्मानेन्ट. भनेपछि यहाँले कामको आधारमा होइन, तपाईँको 4 वर्ष तपाईँको प्रत्येक वर्ष काम पर्फर्मेन्स रिन्यू गरिसकेपछि यदि ऊ हि ओर सी इज उसको चाहिँ इभ्यालुएसन राम्रो छ भने ऊ उहाँ चाहिँ पर्मानेन्टको लागि इलिजिबल हुनुभयो सिद्धो. जस्ट यसमा एउटा कुरा प्रश्न सोधिहालौँ डाक्टर, कि कुनै पनि चिकित्सक अथवा कुनै पनि स्वास्थ्य कर्मी बिरामीको लागि राम्रो छ, उसको चाहिँ व्यवहार राम्रो छ भन्ने कुरा के आधारमा छुट्याउने त? अब यस्तो छ, हेर्नुहोस्, त्यो के आधारमा छुट्याउने भने, पहिलो त कुन डाक्टरलाई बिरामीहरूले सबभन्दा बढी हेर्नु. जस्तो हामी पर्फर्मेन्स बेस्ट छ नि, तपाईँहरू इन्सेन्टिभ बेस्ट भनौँ नि, पर्फर्मेन्स बेस्टै हो यो. तपाईँको म कहाँ 150% एलाउन्स टिचिङ र बिरमा छैन. जस्तो यो टिच भए मैले एउटा पनि बिरामी नहेरेँ भने मैले कुनै हस्पिटलमा म 1 लाख रुपियाँ पाउँछु. म सिनियर मोस्ट कन्सल्टेन्ट गाइनेकोलोजिस्ट, तर जुनियरले हेरेको भएर मैले 1 लाख रुपियाँ पाउँछु. तर सिभिलमा त्यो मात्रै छ कि यु विल गेट द मिनिमम स्यालेरी. तपाईँ जति काम गर्नुभयो कामअनुसार यु विल गेट मोर मनी. भनेपछि तपाईँ सिनियर भएको कारणले तपाईँले काम नगरेर तपाईँको चाहिँ त्यो 150% एलाउन्स पाउने भन्ने छैन. पर्फर्मेन्स भनेको तपाईँको प्रत्येकको, र स्पेसली हस्पिटल भनेको. यो कुरा नबुझ्नुहोस् कि जसरी देश चलाउने भनेको सरकारले भने जस्तै हस्पिटल चलाउने भनेको विशेषज्ञ डाक्टर हो. जबसम्म विशेषज्ञ डाक्टरलाई पर्फर्मेन्स टाइप गर्नुहुन्छ नि, अटोमेटिकली अरू मेसिनहरू तपाईँको चल्छन्. ब्रेन चलाउनुहोस् तपाईँले अटोमेटिकली. आज सिभिल हस्पिटलमा त्यस्तो हस्पिटल हो जसलाई म्यानेजमेन्टले डाक्टरलाई के गर्नुपर्छ भने, तिमीले यतिभन्दा अपरेसन बढी नगर, यतिभन्दा बिरामी तिमीले हेर्न पाउँदैन भनेर सफ्टवेयरबाट कन्ट्रोल सिस्टम छ. किनकि जस्ट बिकज उसले क्वालिटीमा कम्प्रोमाइज गर्न नपाओस् भन्नको लागि लिमिटेसन छ. डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. जाँदा जाँदै यहाँले दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने आफ्नो बनाइहरू राखिदिनुहोस्. ठिक छ. यस्तो मतलब अब हामी मलाई लाग्छ सिभिलले त्यस्तो ठुलो एकदमै केही चमत्कारी एकदम संसारमा नभएको चिज गरेको केही पनि होइन. सिम्पल एउटा सिस्टममा काम गरे होइन. र सिभिलभन्दा धेरै राम्रो राम्रो लाई त्योभन्दा अझ अगाडि धेरै गर्नु अलरेडी गरेका छन्, धेरै हस्पिटल गरेका छन्, अरू हस्पिटल नराउँछ भन्ने खोजे होइन. तर हामी यति मात्रै छौँ कि हाम्रो चाहिँ एभ्रिथिङ इज टाइड विथ द पर्फर्मेन्स. र तपाईँको चाहिँ हाम्रो बेसिक प्रिन्सिपल के हो भने, जति माथिल्लो लेभल भयो, जति उसले नोन्ली मिस्टेक गर्छ त्यति त्यो चाहिँ तपाईँको कारवाहीको ठुलो भागदार हुन्छ. जति लोवर स्टाफ हो ऊ चाहिँ किनभने उसले धेरै मिस्टेकहरू गर्न सक्छ, त्यो चाहिँ त्यसलाई इम्प्रुभ गर्दै जानुपर्छ. तर जति माथिल्लो लेभलका मान्छे स्टाफहरू हो उसले चाहिँ यदि चाहिँ गऱ्यो भने के अरे मिस्टेक डुन्ली जानी जानी गल्ती गर्छ भने त्यो चाहिँ एकैचोटिमा चाहिँ कारवाही हुनुपर्छ.
त्यो किसिमको सिस्टम छ र हामी भन्छौँ नि आज नेपाल सरकार तपाईँको म 7 वर्ष भयो हस्टल सञ्चालन गरेको 6.5 वर्ष यो इन्डोर युनिभर्सिटी सक्सेसफुल भएको आज 2 वर्षदेखि नेपाल सरकारले पैसा दिनु पर्दैन र माई डक्टर इज गेटिङ द मोर देन 3 लाख्स पर मन्थ तपाईँले भन्नुभयो नि आजको मेरो डाक्टरलाई तिमी जाउन छोडेर भन्न भन्दा जाँदैन तपाईँ कुरा भने दे आर रेडी टु वर्क देयर बिकज विदिन द इन्स्टिट्युसन यिनै इन्स्टिट्युसनमा दे आर वर्किङ एन्ड दे आर गेटिङ मनी होइन तर काम गरेर मात्रै पायो बसी बसी पाउँदैन दिस इज द डिफरेन्ट थिङ धन्यवाद सर डाक्टर यहाँसम्म आएर आज आफ्नो बनाएर राखिदिनु भयो एबिसी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ हस् यहाँले नि मलाई बोलाउनु भयो हस्टेलको बारेमा बोल्ने कुरा दिनुभयो धन्यवाद दर्शक वृन्द आजको हाम्रो प्रस्तुति कस्तो रह्यो अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ हवस् त नमस्कार स्पोन्सर्ड बाई ओजेस आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर वी केयर टु क्योर लोमस सर्भिङ सिन्स 3 decades एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस् एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस एबिसी न्युज नेपाल डाउनलोड युर फोन